नेपाल प्रहरीले लागु औषध कोकिन 6 किलो 24 ग्राम सहित एकजना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। साउन 23 गते कतार एयरवेजको उडान मार्फत काठमाडौँ आएका 51 वर्षका लाटभियन नागरिक इभार्स फाल्टर्सलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा समान चेक जाँचको क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बिहिबार काठमाडौँमा लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन गरी निजले बोकेको ह्यान्ड क्यारी सुटकेस भित्र लुकाई छिपाई राखेको शङ्कास्पद वस्तु परीक्षण गर्दा लागु औषध कोकिन सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। साथै निजलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ। र यो पालि चाहिँ अलिकति त्योभन्दा फरक पृष्ठभूमिबाट युरोपियन कन्ट्री हुँदै लाटभियाबाट फ्रान्स हुँदै त्यसपछि दोहा कतार भएर नेपालमा यो कोकिन आएको अवस्था देखिन्छ। र यो कोकिनको प्रिलिमिनरी इन्भेस्टिगेसनमा दोहाको एयरपोर्टमा यो मान्छेले त्यो कोकिन प्राप्त गरेको र त्यो त्यहाँबाट चाहिँ यता ल्याएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो पनि फेरि आउने बेलामा मेन रुट भन्ने चाहिँ अफ्रिकन कन्ट्री नै भएको जस्तो अवस्था चाहिँ देखिएको अवस्था छ। बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 21 करोड 8 लाख रहेको प्रहरीले जनाएको छ।